प्रशस्त बजेट हुँदाहुँदै पनि रणनीतिक हिसाबले महत्वको महाकाली कोरिडोरको 6 खण्ड मध्ये 3 खण्डको काम अवरुद्ध भएको छ। गत जेठदेखि 30 महिनामा काम सक्ने गरी 60 करोड़ 10 लाखमा सड़क निर्माणको ठेक्का लामा चन्द्रा एण्ड बसन्त कन्स्ट्रक्सनले पाएको थियो। कुल 6 वटा खण्डमा 76 किलोमिटर सड़क निर्माणको ठेक्का पाएको कन्स्ट्रक्सनले वनको अवरोधका कारण 3 खण्डको काम अगाडि बढाउन नसकेको जनाएको छ। बजेटको 3टा पाटामा चाहिँ वनले गर्दा काम रोकेर हामीले काम अगाडि बढाउन सकेका छैन र 3वटा खण्डमा चाहिँ निरन्तर काम चलेर अहिले करिब 15-16% काम भएको अवस्था छ। यता वन कार्यालय भने सड़क निर्माणका लागि विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA रिपोर्ट नै नबुझाएको दावी गर्छ। हामीसँग यो वन क्षेत्रको चाहिँ जग्गा त्यत्रो राष्ट्रिय योजना आयोगले चाहिँ मतलब ऊ गरेको त्यो रोड सड़कलाई वास्तवमा विस्तृत वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्ने त्यो चाहिँ मतलब हामीलाई कुनै जानकारी नभएकोले हामीले त्यसलाई रोक्नुपर्छ भन्ने भनेको हो। उता फुल ब्राइट कन्सल्टेन्सी प्रणालीले भने सन् 2015 को अप्रिलमै ब्रह्मदेवदेखि पञ्चेश्वरसम्म 128 किलोमिटरको EIA तयार भएको जनाएको छ। यो ब्रह्मदेव पञ्चेश्वर पहुँच सड़कको लागि हामीले EIA वातावरणीय प्रभाव मूल्याङ्कन 3 वर्ष अघिबाट शुरू गरेका थियौं। यसको चाहिँ स्कोपिङ, क्षेत्र निर्धारण, त्यसपछि हाम्रो EIA वातावरणीय प्रभाव मूल्याङ्कन, त्यसपछि सार्वजनिक सुनवाई र अहिले चाहिँ हामी फाइनल रिपोर्ट तयार पारिसकेका छौं। निर्माण संलग्न सरकारवाला निकाय बीच नै समन्वयन अभावमा काम रोकिदा स्थानीयवासी भने चिन्तित बनेका छन्। उनीहरूले यथाशीघ्र सड़क निर्माण कार्य अघि बढाउन माग गरेका छन्। अब रोकिया त के कारणले हो त्यसको वास्तविकता केही थाहा छैन। अरे अब यो वातावरणको भन्ने एफएममा सुन्ने हो। एकदम छिटो होदी हामीलाई अलि धेरै राम्रो लाग्छ। हजुर हाम्रो माग अब एकदम जल्दी पुर्याइदिए और बढिया हाम्रो माग त। कञ्चनपुरदेखि चीनको तिङ्कर नाकासम्मको 431 किलोमिटर सड़क मध्ये दार्चुलासम्म 291 किलोमिटरका विभिन्न खण्डमा निर्माण अघि बढाइएको छ। ठेकेदारले निर्धारित समय भन्दा अघि नै सड़क निर्माण सम्पन्न गर्ने बताए पनि विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कनलाई लिएर काम अघि बढ्न सकेको छैन। हाल बैतडीदेखि कञ्चनपुरसम्मको 230 किलोमिटर दूरी पार गर्न 8 घण्टा लाग्छ। 2 लेनको महाकाली कोरिडोरको निर्माणपछि उक्त दूरी छोटिएर 160 किलोमिटर हुनेछ भने समय 3 घण्टामा झर्नेछ। त्यस्तै दार्चुलावासीलाई पनि डडेलधुरा, डोटी र कैलाली भएर जानुपर्ने बाध्यता हट्ने अवस्थामा सड़क निर्माण कार्य अघि बढाउन सरकारवाला निकायको ध्यान जानु आवश्यक छ। बैतडीबाट लोकेश साउदको रिपोर्ट।